साथीहरु अहिले जुन भिडियो तपाईहरुले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई सम्पूर्ण कुराहरु सिकाउने छु। यदि अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। किनभने म यो च्यानल मार्फत यस्तो किसिमको भिडियो ट्युटोरियलहरु लिएर रहने छु। अब हामी ढिला नगरिकन भिडियोतर्फ जाउँ। त्यो भन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौं। सर्वप्रथम तपाईहरुले क्यापकट एप्लिकेसनलाई प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई ओपन गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ न्यू प्रोजेक्ट देख्नु भएको छ। न्यू प्रोजेक्टलाई ओके गर्नु होला। त्यसपछि यहाँ आएर फोटोलाई सिलेक्ट गरिदिनु होला। यहाँ गएर तपाईहरुले 9 वटा फोटोलाई लिनु पर्ने हुन्छ। हामीले यसरी 9 वटा फोटोलाई सिलेक्ट गरिसकेपछि अब एड बटन यहाँ देख्नु भएको छ। यो एड बटनलाई ओके गरिदिनु होला। अब त्यसपछि हाम्रो यहाँ सम्पूर्ण फोटोहरु आइसकेको छ। यसरी सम्पूर्ण फोटो एड भइसकेपछि अब तपाईहरुले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्ट तपाईहरुले स्लाइड बारलाई दाहिना सार्नु होला। यहाँ फर्मेट भन्ने अप्सन देख्नु भएको छ। यसलाई जस्ट यसलाई टच गरिदिनु होला। त्यसपछि तपाईहरुले यसको फर्मेट चाहिँ 16:9 लाई सिलेक्ट गरिदिनु होला। अब तपाईहरुले सम्पूर्ण फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। मैले जसरी सम्पूर्ण फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिदिनु होला। यसरी तपाईहरुले सम्पूर्ण फोटोलाई स्क्रिनमा रोटेट गरेर फिट गरिसक्नु भएपछि त्यसपछि हामीले सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाउनु पर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरुले पहिलो फोटोलाई टच गर्नु होला। यसको ड्युरेसन तपाईहरुले 3.0 सेकेन्ड राख्नु होला। त्यसपछि दोस्रो फोटोलाई यसरी टच गर्नु होला। यदि तपाईहरुलाई एडिट गर्नलाई अप्ठ्यारो हो भने यसलाई थोरै जुम गर्नु होला। यसको चाहिँ तपाईहरुले 0.9 सेकेन्ड गर्नु होला। यसलाई एडिट गर्नको लागि जस्ट फोटोलाई टच गर्नु होला। यसको यहाँनिर यो किनारालाई तपाईहरुले टच गरेर यसलाई ड्र्याग गरेर यसको चाहिँ साइज सम्पूर्ण फोटोको साइजलाई तपाईहरुले मिलाउन सक्नुहुन्छ। यसैगरी तपाईहरुले तेस्रो फोटोको तपाईले 2.4 सेकेन्ड राख्नु होला। त्यसपछि चौथो फोटोको तपाईले 1.0 सेकेन्ड राख्नु होला। त्यसपछि पाँचौं फोटोको 3.4 सेकेन्डको राख्नु होला। छैटौंको तपाईले 3.5 सेकेन्डको राख्नु होला। सातौंको तपाईले 3.5 सेकेन्ड नै राख्नु होला। आठौंको तपाईले 2.6 सेकेन्ड राख्नु होला र 9 लास्टको तपाईले 1.1 सेकेन्डको राख्नु पर्ने हुन्छ। सम्पूर्ण फोटोको ड्युरेसनलाई मिलाइसकेपछि अब हामीले सम्पूर्ण फोटोलाई एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले पहिलो फोटोलाई टच गर्नु होला। एनिमेसनमा जानु होला। एनिमेसनमा टच गरेर कम्बोमा जानु होला। कम्बोमा गएर यसलाई चाहिँ तपाईले बाइसेट टु एनिमेसन दिनु होला। यहाँ म तपाईहरुलाई देखाउन गइरहेको छु कहाँनिर छ। यो बाइसेट टु एनिमेसनलाई ओके गर्नु होला। यो टिक मार्कलाई ओके गरेर बाइसेट टु एनिमेसन दिनु होला। त्यसपछि आएर दोस्रो फोटोलाई टच गर्नु होला। कम्बोमा जानु होला। कम्बोमा गएर तपाईहरुले यसलाई चाहिँ पेन्डुलम टु एनिमेसन दिनु होला। टाढै पुगेछु। यो पेन्डुलम टु एनिमेसनलाई ओके गर्नु होला र यो ट्रिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा जानु होला। कम्बोमा जानु होला र यसलाई पनि पेन्डुलम टु दिनु होला। अर्कोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा कम्बोमा त्यसपछि आएर यसलाई पनि पेन्डुलम टु। अर्कोलाई सिलेक्ट गर्नु होला। कम्बोमा जानु होला। पेन्डुलम टु नै दिनु होला। त्यसपछि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईहरुले पेन्डुलम टु दिनु होला। अर्कोलाई सिलेक्ट गर्नु होला। अर्कोलाई सिलेक्ट गरेर यसलाई पनि पेन्डुलम टु दिनु होला। अर्कोलाई सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईहरुले पेन्डुलम टु दिनु होला र लास्टलाई पनि तपाईहरुले सिलेक्ट गरेर पेन्डुलम टु एनिमेसन दिएर यो टिक मार्कलाई ओके गर्नु होला। यसरी हामीले सम्पूर्ण फोटोहरुलाई एनिमेसन लगाइसकेपछि अब भिडियो इफेक्ट दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले पहिलो फोटोको सुरुको किनारामा आउनु होला। इफेक्टको अप्सन देख्नु भएको छ। यसलाई टच गर्नु होला। भिडियो इफेक्टलाई तपाईहरुले टच गर्नु होला। पार्टीमा जानु होला। पार्टीमा गएर तपाईहरुले कलर टु इफेक्टलाई सिलेक्ट गरेर ट्रिक मार्कलाई ओके गरिदिनु होला र यसको ड्युरेसन चाहिँ माथिको फोटो बराबर हुनु पर्दछ। त्यसपछि दोस्रो फोटोमा जानु होला। फोटोलाई टच गर्नु होला। फेरि एकचोटी टच गर्नु होला। भिडियो इफेक्ट भन्ने अप्सन आउँछ। यसलाई टच गर्नु होला। तपाईहरु मुडमा जानु होला। मुडलाई टच गर्नु होला। त्यसपछि यसलाई मेटेओर इफेक्टलाई सिलेक्ट गरेर यसलाई एप्लाई गरिदिनु होला। अब तपाईहरुले यसको ड्युरेसनलाई घटाएर फोटो बराबर राख्नु पर्ने हुन्छ। त्यसपछि यसलाई टच गर्नु होला। यहाँ कपीको अप्सन आउँछ। तपाईहरुले कपी गर्नु होला। यसको ड्युरेसन तपाईहरुले फोटो बराबर ड्र्याग गरेर मिलाउनु पर्ने हुन्छ।
त्यसपछि फेरि कपी गर्नु होला। यसको ड्युरेसनलाई पनि तपाईहरुले फोटो बराबर मिलाइदिनु होला। फेरि कपी गर्नु होला। यसको ड्युरेसनलाई पनि तपाईहरुले फोटो बराबर मिलाउनु होला। त्यसपछि फेरि यसलाई कपी गर्नु होला। यसरी सम्पूर्ण फोटोहरुमा तपाईहरुले कपी गर्दै लगाउन सक्नुहुनेछ। सम्पूर्ण फोटोहरुमा तपाईहरुले इफेक्टलाई कपी गर्दै मिलाउनु पर्ने हुन्छ। मेरो लास्ट फोटोलाई बाँकी भयो, म यसलाई पनि कपी गरेर यसको ड्युरेसन अनुसार मिलाइदिन्छु। अहिले हाम्रो भिडियो तयार भइसकेको छ। अब तपाईहरुले यो वाटरमार्कलाई सिलेक्ट गर्नु होला र यसलाई डिलिट गरिदिनु होला। डिलिट गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँ टच गरेर यसको रिजोल्युसनलाई हाई गरिदिनु होला र फ्रेम रेटलाई तपाईहरुले 60 fps मा राख्नु होला र यहाँ टच गरेर यसलाई एक्सपोर्टिङ हुन दिनु होला। यो 100% एक्सपोर्टिङ भएपछि फेरि हामीले फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। 100% एक्सपोर्टिङ भइसकेपछि तपाईले यो डन बटनलाई थिचेर डन गरिदिनु होला। त्यसपछि तपाईहरु फेरि यो न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईहरु भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि हामीले अहिले बनाएको भिडियो यहाँ भेट्छौं। यसलाई टच गर्नु होला, सिलेक्ट गर्नु होला र यहाँ एड को बटनलाई ओके गरिदिनु होला। अहिले हामीले बनाएको भिडियो यहाँ आइसकेको छ। अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यहाँ स्लाइड बारमा तल जानु होला। फर्मेटलाई ओके गर्नु होला। फर्मेटलाई ओके गरेर 9:16 लाई ओके गर्नु होला। त्यसपछि तपाईहरुले यसलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यो तरिकाले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। त्यसपछि यहाँ एरो देख्न सक्नुहुन्छ। यो एरोलाई टच गर्नु होला। फेरि एकचोटी यसलाई टच गर्नु होला। त्यसपछि एड अडियोलाई ओके गर्नु होला। एक्सट्र्याक्ट भन्ने फोल्डर देख्नु भएको छ, यसलाई ओके गर्नु होला। त्यसपछि तपाईहरुले यो भिडियोलाई सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड अन्लीलाई क्लिक गर्नु होला। यहाँ अहिले साउन्ड मात्रै आइसकेको छ। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु। तपाईले त्यहाँबाट डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुन्छ अथवा टिकटकबाट तपाईहरुले भिडियोलाई सेभ गरेर त्यसको साउन्डलाई मात्रै पनि प्रयोग गर्न सक्नुहुनेछ। अहिले हामी यहाँ देख्न सक्छौं हाम्रो साउन्ड यहाँ आइसकेको छ। हाम्रो भिडियोको साउन्ड यहाँ एड भइसकेको छ। यति गरिसकेपछि अब तपाईहरुले यसको फर्मेटलाई हाई गरिदिनु होला। फ्रेम रेटलाई 60 fps मा राख्नु होला। एउटा लास्ट काम के गर्नुपर्छ भने यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ। यसलाई सिलेक्ट गरेर तपाईहरुले डिलिट बटनलाई सिलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ। त्यसपछि यो एक्सपोर्टिङ बटनलाई थिचेर तपाईहरुले भिडियोलाई 100% एक्सपोर्ट हुन दिनु होला। भिडियो कस्तो लाग्यो, हेल्पफुल छ भने साथीहरुलाई शेयर पनि गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गर्नु होला। किनभने मैले यस्तै किसिमको भिडियोहरु च्यानलमा ल्याइरहने छु र आगामी दिनहरुमा कस्तो किसिमको भिडियो ल्याउनु पर्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। त्यसपछि तपाईहरुले यो डन बटनलाई थिचेर डन गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुको भिडियो ग्यालरीमा सेभ हुन्छ।